हामी यो घ्याल्से लाग्ने 100 दिनमा यो सिने ध्यानको बारेमा आएको छ, समाधिको ध्यानको बारेमा आएको छ। ध्यान चाहिँ हामीले एकदम समाधिको ध्यान चाहिँ हामीले गर्नुपर्ने हुन्छ के। ध्यान नगरेसम्म हामीले हाम्रो मनलाई कन्ट्रोल गर्न सक्दैन, मनलाई सुधार्न सक्दैन। मनलाई नसुधारेसम्म हामीले जहिले पनि दुःख पाउने हो। दुःखहरू हामीले के कारणले पाउँदो रहेछ? हाम्रो मन नसुधारेको कारणले। मन सुधारेन, मनमा कहिले रिस आउने, कहिले लोभ आउने, कहिले के अरूलाई हेप्ने यस्तो नराम्रो मनहरू आउँछ नि, त्यसले गर्दा चाहिँ हामीले धेरै दुःख पाएको हुन्छ। त्यही भएर भगवान बुद्धले हामी सबैलाई सुख होस्, मनलाई सुधार्ने उपाय चाहिँ समाधिको ध्यान गर्नुपर्छ भनेर सिकाउनु भएको छ। अझ त्यही समाधिको ध्यानमै आइपुगेको छ। समाधिको ध्यानमा चाहिँ के भन्नुभएको रहेछ भने सिने रक्तु ध्यान बे लाथुम कि न्योनमोङ नम्बर जुम्ब सेजेने सुमेसिले यङ्दा देवाई समदेङ गोम्ब घ्याल्से लाग्ने हिँस। सिने भने चाहिँ समाध, फेरि एउटा समाधको ध्यान गर्नुपर्ने। समाध सिने भने चाहिँ कस्तो हुन्छ? हाम्रो मन चाहिँ एक ठाउँमा मात्रै राख्नुपर्ने हुन्छ कि। जस्तै त्यहाँ झोजेको थङ्गा रहेछ नि, त्यो थङ्गा मात्रै एकमान राखेर मन अन्त जाने चाहिँ सबै हटाएर एक ठाउँमा राख्न सक्यो भने चाहिँ त्यसरी ध्यान गर्दा पछि एकदम जिउमा नै आनन्द, मनमा नै आनन्द एउटा प्राप्त हुन्छ कि। त्यतिखेर चाहिँ सिने प्राप्त गरेको भने समाध प्राप्त गरेको हुनेछ। त्यही भएर त्यसको लागि चाहिँ हामीले पहिला ध्यान बस्न चाहिँ के गर्नुपर्ने छ भने, खास भने ध्यान बस्नलाई नमनम्की छुएके भन्ने बस्ने तरिकाहरू भन्यो भने, जस्तै हात यो देब्रे हातलाई चाहिँ तल राखेर दाहिने हात चाहिँ माथि राखेर यो ठुलो औँला दुइटो जोडेर यहाँ हाम्रो नाइटोको सिधा यसरी राख्नुपर्छ। खुट्टा त्यहाँ चेङ्रेसी रहेछ नि, त्यस्तै किल्डुङ गरेर बस्न सक्यो भने त्यस्तै बस्नुपर्छ। त्यस्तो नसक्यो भने हामी अहिले अघि पछि बस्छ नि, त्यसरी बसे पनि हुन्छ। त्यसलाई छेकिल्डुङ भन्छ। त्यसरी बसे पनि हुन्छ भन्ने छ। त्यो यसरी बसेर यसरी यहाँ राखेँ अनि हात यहाँ राख्यो। यसलाई चाहिँ के भन्छ भने ध्यान मुद्रा भन्दो रहेछ कि। यसले ध्यान मुद्रा त्यो भयो है। अनि टाउको चाहिँ फेरि यस्तो छड्के नगरेर यस्तो सिधा राख्नुपर्छ ल। सिधा टाउका तिनवटा भयो नि। खुट्टा किल्डुङ धुर्सी किल्डुङ त्यो चेङ्रेसी जस्तो बस्न सक्यो भने त्यो राम्रो एकदम। त्यो नसक्यो भने हामी अघि पछि बसेको जसरी बसे पनि हुन्छ, केही फरक पर्दैन। त्यो खुट्टाको भयो। अनि हातको भयो कि होइन, हात यसरी राख्ने दुईवटा भयो है। अनि घाँटीलाई सिधा राखेर भने तिनवटा भयो, तिनवटा। अनि हात दुईवटा चाहिँ यो दुईवटा चाहिँ होइन, धेरै यस्तो जोडेर नभएर यसरी सिधा राख्नुपर्छ हुन्छ कि। यो दुईवटा जस्तै चिल हुन्छ नि, चिल उठ्दाखेरि पकेर सिधा हुन्छ नि होइन, त्यस्तै गरेर त्यस्तो जस्तो देख्ने गरी राख्नुपर्छ हुन्छ 4वटा। अनि यो हाम्रो जिब्रो चाहिँ माथि अलिकति यो जिब्रोको टुप्पो बाङ्गो गरेर माथि राख्नुपर्छ त, टाल्नुपर्छ क्या यसो खुम्चेर। यो राख्नाले चाहिँ के फाइदा हुन्छ अरे भने हामी ध्यान धेरै बस्दाखेरि तिर्खा नलाग्ने, मुख नसुक्ने त्यस्तो हुन्छ भनेछ। त्यसरी राख्नुपर्ने त्यो। अनि आँखा चाहिँ नाकको टुप्पोमा हेर्नुपर्छ भन्छ। फेरि नाकको टुप्पोमा हेरेर ध्यान गर्ने होला। धेरै खोल्ने नि होइन, धेरै चुप्पो गर्ने। ठिक्क कि अघि पछि त्यस्तै हेर्ने भने आँखा एकदम तन्केर नि हेर्नु पर्दैन के। ठिक्क अघि पछि हामीले आँखा हेर्दाखेरि धेरै खोलेको नि हुँदैन, धेरै चिमेको नि हुँदैन नि। त्यस्तै गरी ठिक्क गरेर यस्तो यसरी हेरेर त्यसो बसिने, यो बसिने होइन। खास नाक पनि ठ्याक्क यहाँ नाकबाट यता ढुङ्गा नाइटोमै खस्ने खालको सिधा हुनुपर्छ। यसो घोप्टेर नि हुँदैन, यस्तो आगताङ पारेर नि हुँदैन। ठिक्क गरेर यसरी बसेर अनि सास चाहिँ फेरि ठुलो स्वरले पठाउने होइन, बिस्तारै होइन। अघि पछि हामीले बिस्तारै हुन्छ नि, ठिक्कले त्यसरी पठाउने, त्यसरी हुन्छ। खास भन्यो भने सास पहिला ध्यान चाहिँ हामी के बस्ने, समाधि सिने एउटा के अरे समाध भन्छ। एक ठाउँमा मन राखेर ध्यान गर्न खोजेको नि होइन। तर एक ठाउँमा मन राख्नलाई पहिलो मनमा जस्तै रिसहरू केहरू नराम्रो मनहरू छ भने एक ठाउँमा मन राख्न सक्दैन कि। त्यो रिसहरूलाई हटाउनको लागि, मनलाई एकदम शान्त पार्नको लागि सासको प्र्याक्टिस हुन्छ। फेरि तल फ्याल्ने, सास फ्याल्दाखेरि तल फ्याल्ने अनि माथि तान्ने, यस्तो विचार गर्दा त्यो मात्रै सम्झेर अर्को नगर्ने कि। सास फ्याल्ने माथि तान्ने, सासको मात्रै गिन्ती गर्ने के। उता पढाउने, यता गर्दा अनि तान्ने, एउटा हुने।
त्यसरी 7 चोटी जति गर्दाखेरि सायद त्यो मन नराम्रो मन चाहिँ हटेर जान्छ के त्यो तलाई फाल्दाखेरि हाम्रो नराम्रो मनहरू पठायो भन्ने सोच्ने माथि सास तान्दाखेरि चाहिँ राम्रो मनहरू फेरि जस्तै राम्रो मनहरू हुन्छन् हैन मनहरू तान्यो भनेर विचार गरेर यता तान्ने त्यस्तो गर्दा 7 चोटी गर्दा भयो भने भयो त्यो नराम्रो मनहरू हट्यो भने झन् राम्रो है यदि त्यो हटेन भने फेरि हामीले 21 चोटी गर्न सकिन्छ फेरि 21 चोटी यस्तो पढाएर 21 चोटी गर्ने त्यति पनि नि 108 सम्म जति गर्दा चाहिँ त्यसरी हटिन्छ कि त्यसरी हटेपछि चाहिँ अनि पहिला राम्रोसँग त्यो म आँखाले हेरेको थिएँ नि हैन राम्रोसँग हेरेर थाहा हुनु पर्यो नि पहिला त हेर्दै नहेर्दा त्यति मनले हेर्न सक्दैन त्यहाँ हेरिसकेको कारणले अनि पछि चाहिँ मनले मात्र हेर्ने यसरी मनले हेरेर बस्दाखेरि त्यो चाहिँ समाजको ध्यान भन्छ कि सिने गुम्बा भन्छ हैन अनि त्यसरी बस्दाखेरि बाधाहरू धेरै आउँछ जस्तै मेन चाहिँ दुईटा बाधा हुन्छ झिङ्वा घोइबा भन्छ हैन झिङ्वा भने चाहिँ कस्तो भने मन अन्त नगए पनि त्यसमै नदेख्ने भएर अन्धेरो पर्दै प्रष्ट नदेख्ने बनाउने बाधा हो कि त्यो आयो भने फेरि प्रष्ट पारेर हेर्ने मनले त्यहाँ त्यसलाई झिङ्वाको बाधा भन्छ हैन अर्को बाधा चाहिँ फेरि के भन्छ घोइबा भन्छ घोइबा भने चाहिँ मन त्यहाँ नबसेर आन्तै गएको अर्कै चिजमा गएको हुन्छ के त्यसलाई चाहिँ घोइबा भन्छ ल त्यसरी अनि त्यस्तो त्यो घोइबा मन अन्त गयो भने फेरि त्यही ठाउँमा लिएर त्यहाँ राख्ने यसरी प्र्याक्टिस गर्नुपर्छ के अहिले हामीले पहिला सक्दैन यसरी बस्दाखेरि पुरै अन्धकार आउँछ के मन अन्त जान्छ 1 सेकेन्ड पनि अलि गाह्रो हुन्छ पहिला सिक्दै पहिला 1 सेकेन्ड हुने अनि पछि 2 सेकेन्ड यसरी पछि 1 मिनेटसम्म बस्न सक्यो भने 1 मिनेट दिनको गर्दै गयो भने भोलि पर्सि अनि जति पनि बस्न सक्ने नि हुन्छ यसरी बस्दा एक दिन चाहिँ के हुन्छ भने अहिले बस्दाखेरि हामीले जिउतिर कस्तो अप्ठ्यारो मन्दिर नि के कस्तो अप्ठ्यारो जस्तो हुँदो रहेछ नि हैन त्यो अप्ठ्यारोहरू हटेर एकदम जिउमा एकदम आनन्द मनमा नि आनन्द लुइसिङज्याङ सेमसिङज्याङ भन्ने प्राप्त हुन्छ कि त्यो प्राप्त हुन्छ त्यो प्राप्त भइसकेपछि चाहिँ अनि समाध प्राप्त गरेको हुन्छ त्यो समाध एक ठाउँमा मन राखेको हुन्छ त्यसरी एक ठाउँमा मन राखेर समाधिको ध्यान गरेर त्यतिले मात्रै हुँदैन है सिने रक्तु ध्यान बे लक्थुङ गीस अब त्यो मन एक ठाउँमा राख्दाखेरि मन के नराम्रो मनहरू त आएन नि एक ठाउँमा मनमा कन्ट्रोल भएन हैन मनमा कन्ट्रोल गर्न सक्यो भने त हामीले दुःख भएको चाहिँ के कारणले रहेछ मनमा के खेल्छ कि हाम्रो मनमा चाहिँ त्यो नचाहिँदो नाना थरी खेलेर त्यो मनले खेलेको कारणले नै हामीले दुःख पाइरहेको हुन्छ त्यो दुःखहरू चाहिँ हटेर जान्छ कि बिस्तारै त्यो दुःखहरू हटेर मात्रै हुँदैन यो फेरि संसारको दुःख नै कहिल्यै संसारमा नजन्मनुको लागि संसारको मूल जरा चाहिँ के हुन्छ भने आत्मग्राह भन्ने हुन्छ कि यो जस्तै केमै भर्ना भएको म चाहिँ हुँदैन तर हाम्रो मनमा चाहिँ त्यो केमै भर्ना भएको म भन्ने एकदम छ कि त्यसलाई चाहिँ हटाउनुपर्छ त्यो नहटाउनेसम्म चाहिँ संसारबाट कहिले पनि पार गर्न सक्दैन जहिले पनि यो संसारभित्र घुमिरहन्छ खोरवा भन्दो रहेछ नि संसारलाई हैन खोरवा भनेको कारण चाहिँ किनभने कहिले हामी अहिले मान्छेको जुनी छ कहिले नर्कतिर जन्म्यो कहिले पशुतिर यसरी घुमिरहेको कि जस्तै एउटा घ्याम्बभित्र एउटा मौरी राख्यो भने त्यो मौरी कहिले तल कहिले माथि त्यो भित्रै घुमिरहन्छ कि रहँदैन त्यस्तै गरी हामी चाहिँ कर्म र क्लेशको कारणले आफूले त्यो आत्मग्राह भन्ने जस्तै आयो भने जस्तै केमै भर नभएको म भन्ने चाहिँ छँदै छैन नभए पनि त्यसमा एकदम मन छ कि हाम्रो त्यसमा केमै भर म भन्ने एकदम आउँछ कि हाम्रो मनमा त्यो मनको कारणले त्यो चाहिँ क्लेश हो त्यो मनको कारणले फेरि नराम्रो कर्महरू सजाउँछ त्यो कर्म र क्लेशको कारणले त्यही संसारभित्र घुमिरहेको छ कि कहिले हामी नर्कतिर नि गएको छ कहिले प्रेततिर नि गएको छ कहिले पशुतिर अहिले हामी मान्छेको जुनी छ फेरि मरेर राम्रो गरेन भने नर्कतिर जान्छ के राम्रो गर्यो भने फेरि यस्तै मान्छे छालोकभित्र घुमिरहेको हुन्छ कर्म र क्लेशको कारण आफ्नो खुसीले घुमेको होइन आफ्नो खुसीले कहिले घुम्दैन कर्म र क्लेशको कारणले आफ्नो खुसीले त घुम्नु पर्यो भने राम्रो ठाउँमा मात्रै जन्मिन्छ नि हैन त्यस्तो छैन कि आफूले जस्तो कर्म गर्यो त्यही अनुसार क्लेशको कारणले कर्म सञ्चय हुन्छ कर्म सञ्चय भएपछि त्यही कर्म अनुसार जन्मिरहेको हुन्छ कि त्यही भएर यो छलोकभित्र घुमिरहेको धेरै दुःख भोगिरहेछ अघि जस्तै समाधि सँगसँगै यो छलोकबाट पार गरेर मोक्ष थर्व भन्छन् हैन थर्व एकदम कहिले दुःख नभोग्नु पर्ने सधैँ सुखै हुने अहिलेको सुख त सुख होइन नि क्षणिक सुख हुने नि सधैँ सुखै हुने त्यो संसारबाटै पार गरेर मोक्ष प्राप्त गर्नुपर्ने हुन्छ कि त्यसको लागि चाहिँ के चाहिन्छ भने लक्थुङ भन्ने चाहिन्छ फेरि लक्थुङ भन्ने चाहिँ कस्तो भने एक ठाउँमा मन राखेर अनि यो संसारिक भएको चिजहरूको स्वभाव कस्तो चाहिँ स्वभाव रहेछ भने शून्यता बारको खाली बारको स्वभाव छ कि त्यो स्वभाव थाहा पाउन सक्यो भने चाहिँ
त्यस्तो ज्ञानले लक्थुङ हो। त्यो लक्थुङले चाहिँ के गर्न सक्छ अरे भन्यो भने सिने रब्दु देनबे लक्थुङ के भन्यो नि हैन सिने भएको लक्थुङले चाहिँ के भने न्योनमुङ नम्बर जो बसेछ नि न्योनमुङ भने चाहिँ क्लेशहरू नाश गरिदिन्छ अरे के। क्लेश भने जस्तै अघि आत्मग्राह भने जस्तो रिस लोभ यिनीहरू चाहिँ क्लेश हो नि। रिस लोभ नराम्रो मनहरूले क्लेश भन्छ के रिस लोभ जस्तै घमण्डी मान्छेलाई अनि ढा गर्ने त्यस्तो मनहरूले चाहिँ क्लेश राख्यो। त्योहरू चाहिँ त्यो लक्थुङले चाहिँ त्यो संसारिक भएको चिजहरूको स्वभाव थाहा भएको लक्थुङ सुनेतको ज्ञानले त्यो चाहिँ त्याग्न सक्दो रहेछ त्यसले चाहिँ नाश गर्न सक्दो रहेछ भन्ने थाहा भएर सुमेशीले याङ्दा देवाई भने चाहिँ फेरि रूप धातु अरूप धातु भने 4वटा हुन्छ कि त्यो समाधहरू त्यो 4वटा भन्दा नि माथि अलि त्यो भन्दा नि पार गरेको लक्थुङ जिदिनले देवा भन्नुभयो। त्यो चाहिँ संसारबाट पार भएकोले त्यस्तो समाधिले चाहिँ अनि संसारबाट पार गर्न सक्छ। त्यही भएर त्यस्तो समाधि चाहिँ ध्यान गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। त्यही भएर हामीले पनि अब हामीलाई सुख खुसी शान्ति त सबै चाहिन्छ नि हामीले सधैँ चाहिरहेको हुन्छ नि। अहिले हामी मान्छेको जुन भए पनि धेरै समस्याहरू आउँछ नि समस्याहरू त्यो मनमा उल्टो सोचेको कारणले नै समस्याहरू आउँछ के मनले गर्दा नै समस्या आउँछ। त्यो समस्याहरू कहिले के चाहेको हुन्छ त्यो नपाए पनि समस्या मनमा दुःखी हुन्छ कहिले के हुन्छ त्यो पुरा बढी जस्तै मनबाटै आउँदो रहेछ के समस्याहरू। यस्तो भने सेम्नी ढनङ ढछेन्दे देलेसिम्बे ढमेदो भनेर भगवान् बुद्धले भन्नुभएको छ नि। आफ्नै मन चाहिँ दुश्मनभित्रको सबसे ठुलो दुश्मन सेम्नी ढनङ भने ढ भनेको दुश्मन ढछेन्दे एकदम ठुलो दुश्मन हो रे के एकदम ठुलो शत्रु हो। देलेसिम्बे ढमेदो भने चाहिँ त्यो मनभन्दा अर्को ठुलो शत्रु चाहिँ छैन भनेछ। त्यो कस्तो मन चाहिँ शत्रु रहेछ भनेको अघि भनेको जस्तै नसुधारेको मन चाहिँ हाम्रो शत्रु हो कि त्यसले नै हामीलाई धेरै दुःख हुन्छ। हाम्रो मनलाई नसुधारेसम्म जब मनमा रिस आउने लोभ आउने त्यस्तो गरेपछि त्यो चाहिँ हाम्रो सबसे ठुलो शत्रु नै तिनीहरू रहेछ कि। त्यही भएर सबै दुःख चाहिँ त्योबाट आउँदो रहेछ नि। त्योभन्दा नि मेन अज्ञानी भने चाहिँ कस्तो नि यो संसारमा भएको चिजहरूको स्वभाव कस्तो छ नबुझेको कारणले के चाहिँ रहेछ यो सत्य त के रहेछ भने स्वभाव कस्तो भएको छ भने सबै खाली भएको शून्यता भएको छ भने त्यो स्वभाव थाहा भएपछि चाहिँ त्यसले मात्रै अज्ञानी हटायो त्यसले नै माथि संसारबाट पार गर्ने त्यही ज्ञानले हो कि ज्ञानै चाहिन्छ कि मेन। त्यही भएर अहिले शून्यताको ज्ञान नआयो भने बिस्तारै पढाइ राम्रो गरेर ज्ञानहरू बढाउँदै लानुपर्छ। ज्ञानहरू जति बुझ्दै गयो अज्ञानीहरू हट्दै जान्छ। अज्ञानी हटेपछि त्यो नजानेर हामीले दुःख समस्या परेकोहरू त्यो नजानेर नबुझेर हामीले के गर्दा हामीलाई समस्या हुन्छ कि हुँदैन दुःख हुन्छ कि हुँदैन। त्यो ज्ञानहरू बढ्दै गएपछि त्यो नजाने नबुझेकोहरू बुझ्दै गयो जानेर गएपछि त्यो नजानेर नबुझिरहेको समस्याहरू हट्दै जान्छ कि। यसरी हट्दै गएपछि लास्टमा जुन आत्मग्राह भन्छ जो म केमै भर नभएको मोह भन्ने आउँदो रहेछ नि त्यो पनि थाहा छैन रहेछ भने थाहा भएको ज्ञान आएपछि त्यो ज्ञानले चाहिँ अनि बिस्तारै संसारबाट दुःखबाट सदायको लागि पार गर्न सक्दो रहेछ। त्यही भएर अहिले सबैजना राम्रो पढाइ गर्नुपर्छ ल। बिस्तारै पढाइ गर्दै गएपछि ज्ञान बढ्दै जान्छ अनि सबै अज्ञानीहरू हट्दै गएपछि पछि सुखै सुख हुन्छ ल। त्यही भएर जसरी पनि राम्रोसँग पढाइ गर्नुपर्छ त राम्रो पढ्नुपर्छ त। अहिले जस्तै हामीले काना आउने मान्छेले कसिकेपछि काना जाने अज्ञानी हट्दै जान्छ कि जाँदैन। अज्ञानी भनेको नजानेको नबुझेकोहरू हट्दै जान्छ कि त्यो ज्ञानले मात्रै हुन्छ। जस्तै अन्धकार हटाउनलाई जस्तै एउटा प्रकाश बत्ती के प्रकाश बिना अन्धकार हटाउन सक्छ कुनै प्रकाश छ भने त्यो जस्तै दिउँसो त्यो घामको प्रकाशले गर्दा अन्धकार हटेको रातमा त्यो घामको प्रकाश डुबेपछि अन्धकार आउँदो रहेछ नि। जस्तै कोठामा अँध्यारो छ भने बत्ती बाल्यो भने त्यो अन्धकार हट्छ कि हट्दैन बत्तीको प्रकाशले मात्रै अन्धकार हट्दो रहेछ नि। त्यस्तै गरी हाम्रो मनमा भएको अज्ञानी चाहिँ ज्ञानको प्रकाशले मात्रै हट्छ कि। त्यही भएर ज्ञान राम्रो पढाइ गर्नुपर्छ ल। राम्रो बिस्तारै राम्रो ध्यान दिएर पढ्दै गयो ज्ञानहरू बढ्दै जान्छ। त्यहाँबाट मनमा भएको अज्ञानीहरू हट्दै जान्छ। पछि ज्ञान भएपछि अज्ञानीबाट पाउने दुःखहरू त हट्दै जान्छ लास्टमा त अनि बुद्ध पनि हुन्छ। त्यसरी गऱ्यो भने सबै अज्ञानी हटेर सबै ज्ञानहरू प्राप्त भएपछि बुद्ध भन्छ कि त्यसकोलाई। त्यही भएर त्यसरी राम्रोसँग पढाइ गर्नुपर्छ ल। समाधि पनि अलिअलि त्यो अघि भने जस्तै यसरी ध्यान बसेर अलिअलि धेरै त बस्न सक्दैन एक मिनट जति बिहान बेलुका गर्न सक्यो भने बिस्तारै मनलाई अलिक सुधार्न सकिन्छ कि। मनलाई न त त्यत्तिकै मलाई रिस हटेर जाऊ भन्दैमा रिस हट्दैन लोभ हटेर हट्दैन त्यो आफूले ध्यान गर्दै हो नि यो गर्नु हुँदैन विचार गर्दै ध्यान गर्दा पो हट्छ। त्यत्तिकै सजिलैसँग हुँदैन त्यो सम्देङ गोम्बो घ्याउसे लाग्दै सेरा मेना फारोल छिन्गा हिस झुबे झन्जु थोपर मिनेबे
탑단 된지 코르숨 미독베 शेरा गुम्बा घ्यासे लाग्ने हिंस यो चाहिँ प्रज्ञा पनि एकदम अघि भनेको चाहिँ ज्ञान प्रज्ञा हो कि यो शून्यताको ज्ञान हो यो संसारको स्वभाव थाहा भएको ज्ञान त्यो ज्ञान चाहिँ छैन भने शेरा मेना भने चाहिँ ज्ञान प्रज्ञा नभए भने खास फर्जिन्डु छ नि झिम्बे फर्जिन हामी फर्जिन्डु भित्र गइसक्यो झिम्बे फर्जिन पनि गइसक्यो झिम्बा छुल्डिम सोबा चण्डी सम्दे शेरप अघि चाहिँ सम्देन भन्छ नि हैन झिम्बा छुल्डिम सोबा चण्डी सम्दे यो शेरप अर्को यो प्रज्ञा चाहिँ छैन भने दान र शीलको अभ्यासले मात्रै चाहिँ कहिले पनि बुद्ध प्राप्त गर्न सक्दैन रे के हुनु त दान गर्नुपर्छ दान नगरे पनि दान गर्ने शील पालन गर्ने तिनीहरू गर्नुपर्छ भने नि शील छैन भने त पछिको जुन यसरी मान्छेको जुन त आउन सक्दैन भने चाहिँ हैन शील पनि चाहिन्छ दान पनि चाहिन्छ तर त्यो शील र दान अनि त्यो छ नि झिम्बा छुल्डिम सोबा चण्डी सम्दे यिनीहरूले मात्रै बुद्ध भूमिमा जान सक्दैन त्यसको लागि चाहिँ ज्ञान चाहिन्छ रे के प्रज्ञा शरफ चाहिन्छ रे यो संसारको स्वभाव थाहा हुनु पर्यो त्यो छैन भने त्यसले मात्रै झुबे झन्जु थोप मिल्ने भने चाहिँ बुद्ध प्राप्त गर्न सक्दैन भनेको रहेछ शेरा मेना फर्जन सिंह है झुबे झन्जु थोप भने थपदान देन्जी खुर्सुम मितुबे शेरा गुम्बा त्यही भएर थप भने चाहिँ बोधिचित्तहरू करुणाहरू दानहरू नि गर्नुपर्छ त्यसले मात्रै हुँदैन त्यो सँगसँगै प्रज्ञा चाहिन्छ सर के प्रज्ञा जस्तो खुर्सुम मितो भने चाहिँ जस्तै यो जिम्बा दाङ्सी गर्ने जुन सबैलाई जिम्बा चुल्ने सोबा चण्डीहरूमा सबैमा खुर्सुम मितोको भन्ने हुन्छ कि खुर्सुम किनेर चाहिँ के राख्छ भने आफूले जुन दान गरेको चिज पनि केमा भर्ना भएको होइन भनेर विचार गर्ने दान गर्ने व्यक्ति पनि के दान गर्ने जुनै दिइरहेको छ नि त्यो पनि केमा भर्ना भएको चाहिँ होइन त्यो पनि कुनै चिजलाई भर परेको छ भने जस्तै शून्यताको बारेमा बुझ्ने हो कि त्यसलाई पनि शून्यताको बारेमा बुझ्यो अनि जुन दान गर्ने व्यक्ति हुन्छ नि दान गर्ने व्यक्ति पनि शून्यता बारेमा बुझ्ने सबै शून्यता बारेमा बुझ्यो भने चाहिँ खुर्सुम मितोको भन्छ त्यसले चाहिँ त्यसरी गर्यो भने चाहिँ प्रज्ञा पनि सँगै आउँदो रहेछ नि हैन प्रज्ञा पनि आयो भने चाहिँ अनि त्यो प्रज्ञा सँगसँगै दान शील पालन यस्तो गर्यो भने चाहिँ त्यसले चाहिँ बुद्ध भूमिमा जान सकिन्छ रे त्यही भएर शेरा मेरा फरो छिनगाई झुबे झन्जु थोपर मिदुबे थपदान देन्जी खुर्सुम मिदुबे शेरा गुम्बा घ्यासे लाग्ने हिंस त्यही भएर प्रज्ञाको अभ्यास गर्ने पनि बोधिसत्वहरूको साधना हो रे रङ्गी ठुल्बा अब चाहिँ रङ्गी ठुल्बा रङ्गी मतक न छेवे सुकी छेमिन जेसीबे देशिर गुन्दो रङ्गी ठुल्बाला ताङ्ने पोमा घ्यासे लाग्ने हिंस हामीले हाम्रो जस्तो हाम्रो गल्तीहरू के रहेछ हामीले चेक गर्नुपर्छ रे के हामीले चेक नगरे भने थाहा हुँदैन नि हाम्रो के गल्ती भइरहेको छ चेक गरेन भने हामी जस्तै लामा बसिरहेको छ आनी बसिरहेको छ लामा आनी बसिरहेको छ तर हामीले के गरिरहेको छ के सोचिरहेको छ के बोलिरहेको छ त्यो चाहिँ हामीले चेक गर्नुपर्छ रे के यदि चेक नगरेर त्यतिकै राख्यो भने हामीले त्यतिकै उल्टु गरेर नि धर्म गरेको जसरी बस्न सकिन्छ रे त्यही भएर यहाँ के भन्नुभएको रहेछ भने रङ्गी ठुल्बा रङ्गी माथि आफ्नो दोषहरू के रहेछ आफूले के बोल्नु नहुनेहरू के बोल्दैछ सोच्नु नहुनेहरू के सोच्दैछ गर्नु नहुनेहरू के गर्दैछ शील विपरीत गर्नु नहुनेहरू के गरिरहेको छ गर्नु हुनेहरू के गरेको छैन भनेर आफूले चेक गर्नुपर्छ रे के यदि आफूले चेकै गरेन भने त्यतिकै राख्यो भने त्यतिकै गर्नुहुने होला भन्दै गरिरहेको तर आफूले चाहिँ धर्म गरे जस्तो धर्मै नभएको चिज गरेर धर्म गरिरहेको जसरी बस्न सकिन्छ रे त्यही भएर यहाँ के भन्नुभएको रहेछ भने रङ्गी ठुल्बा रङ्गी मतक न आफूले चेक गऱ्यो भने छेबे सुकी छेमिन जेसिबे भने चाहिँ अब लामा बसेर आनी बसेर आफूले पालन गर्नुपर्नेहरू के छ त्योहरू विचार गरेर गर्नु नहुने गरेछ कि गर्नुहुने गरेछ कि यस्तो चेक नगरे भने गर्नु नहुनेहरू गरेर त्यतिकै धर्म गर्छु भनेर बस्दै धर्म नहुनेहरू गरिरहेको हुन्छ अरे त्यही भएर ढिचिर गुन्दो रङ्गी ठुल्बाला तान्ने पाउँ खेल्छ त्यही भएर सधैँ जहिले पनि आफ्नो के गल्तीहरू छ कि छैन रहेछ के दोषहरू छ कि छैन रहेछ त्यहाँ चेक गरेर गल्ती दोषहरूले चाहिँ त्याग्नुपर्छ अरे कि सधैँ आज के गर्नु नहुनेहरू गरेछ कि भनेर गऱ्यो भने ओहो गर्नु नहुने अब गर्नु हुँदैन भनेर रोक्नुपर्ने कि त्यसरी रोक्दै गयो भने चाहिँ राम्रो हुन्छ नत्र हाम्रो जस्तै हामी मान्छे हो साधारण मान्छे हो त्यही कारण हाम्रो नि गल्तीहरू हुन्छ कि सोच्नु नहुनेहरू सोच्छ बोल्नु नहुनेहरू बोलेको हुन्छ त्यही कारणले त्यो हामीले के गरेछ के गर्नु नहुनेहरू के गरेछ त्यो विचार गरेर हामीले चेक गरेर गर्नु नहुनेहरू गरेछ भने त्यो चाहिँ त्याग्दै जानुपर्छ त्यो गर्नु नहुने गर्दै गयो भने भोलि पर्सि झन् गाह्रो हुन्छ पछि दुःखमा फस्छ
त्यस्तोको लागि यो चाहिँ के गर्नुपर्ने छ, हामीले के बोल्नु हुँदो रहेछ, के बोल्नुहुन्छ, के बोल्नु हुँदैन भने बोल्नु नहुनेहरू चाहिँ बोल्नु हुँदैन, बोल्नु हुनेहरू मात्रै राम्रो। अस्ति नै जस्तै दशा कुशल कर्म सन्चेरूमा भन्दाखेरि त्यहाँ थियो त झुट बोल्ने, नराम्रो त्यो वचन बोल्नु नहुने, मान्छेलाई कुराउटे गर्नु नहुने, बेकामको कुराहरू गर्नु हुँदैन, तिनीहरू गर्नु नहुनेहरू नै होइन। तिनीहरू हामीले गरेको छ कि छैन चेक गर्ने के। यदि गरिरहेको छ भने हामीले त्योहरू त्याग्दै जानुपर्छ र सधैँ त्यो चेक गर्नुपर्छ कि जति पनि अब जे गऱ्यो नि त्यत्तिकै बस्यो भने झन् हामी त्यत्तिकै हामीलाई नै भन न समस्याहरू झन् दिएर आउँछ नि। हाम्रो दोषहरू हाट्दै हाट्दै गर्नेपछि हामी सबै राम्रो हुन्छ कि हुँदैन हुन्छ। त्यही भएर आफ्नो गल्ती दोषहरू के रहेछ सधैँ चेक गरेर देखिसकेपछि त्याग्नुपर्छ अरे के। बोल्नु नहुनेहरू के बोल्दैछ, गर्नु नहुनेहरू के गरिरहेको छ, अनि सोच्नु नहुनेहरू के सोचिरहेको छ, त्योहरूले चाहिँ त्याग्दै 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 गयो भने पछि चाहिँ एकदम राम्रो हुन्छ हो। ताउ नेपोमा गेल्छ म्यनमो वाङ्गी गेल्से सेन्दाकी नेपालमा धङ्गी न्याम गर्यो ठेक पछिला सुबे भन्छ कि नेपा मेमा गेल्से लाने। जस्तै हाम्रो रिसको कारणले लोभको कारणले फेरि अर्काको दोषहरू भन्छ नि, यो उस्तो भन्ने त्यो सबै रिसको कारणले लोभको कारणले हो। नराम्रो मन नआएसम्म मान्छेले नराम्रो कहिले भन्छ भन्दैन। जस्तै आफ्नो अर्को मान्छेको दोषहरू भन्ने, अर्को मान्छेलाई रिस गरेर के भन्छ नि, त्यस्तो भन्नु हुँदैन। यहाँ हेर म्यनमा वाङ्गी घ्यासे सेन्दाकी भने चाहिँ क्लेशको कारण, क्लेश भने चाहिँ रिस लोभ अज्ञानी नराम्रो मनहरूलाई क्लेश भन्छ। त्यसको कारणले घ्यासे सेन्दाकी भने चाहिँ अरू बोधिसत्वहरूको नेपाली होइन दोषहरू भन्यो भने दोषहरू दोष के भन्छ नि गुणलाई गुणहरू भन्नु गुनाएको भन्छ नि, दोष गुनाएको भन्नु चाहिँ के भन्नुपर्छ, दोषहरू यस्तो उस्तो तिमी उस्तो यस्तो उस्तो मान्छेहरूको दोषहरू भन्छ नि। त्यस्तो भन्यो भने आफ्नो पनि सिलमा बाधा आउँछ कि हामीले त्यस्तो गर्नु हुँदैन त। उसलाई त के हुँदैन, हामीले के जति भन्यो भने उसलाई के हुन्छ, ऊ यस्तो यो उस्तो भन्छ, उसलाई नराम्रो हुन्छ हुँदैन। खास नराम्रो त के हुन्छ आफैले हुँदो रहेछ, आफ्नो सिललाई बाधा आउने, आफूलाई पाप हुने। त्यस कारणले कहिले पनि रिस लोभको कारणले अरूको दोषहरू भन्नु हुँदैन अरे। न्युनमा वाङ्गी घ्याल्छ सेन्ता कि नेपालले दाङ्गी एम गिरो ठेक पछिल्लो सुबे घन्छ कि नेपाल। जस्तै यो चाहिँ बोधिसत्वहरूको दोषै भन्नु हुँदैन। जस्तै मायनाको मार्गमा प्रवेश गरेको जुन बोधिसत्वहरू हुन्छ नि, झन्जु सेम्पाहरूको दोष भन्यो भने त एकदम पाप ठुलो हुन्छ। झन्जु सेम्पाहरूलाई त एकदम हामीले आँखा डेरै त हेर्नु हुँदैन हुन्छ कि। झन्जु सेम्पा भने चाहिँ कस्तोलाई भन्छ भने सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्छ भन्ने मन मनमा त्यस्तो मन उत्पात भइसक्यो, मनमा आइसकेको मन, त्यस्तो मन भएको व्यक्तिलाई चाहिँ झन्जु सेम्पा बोधिसत्व भन्छ। हामीले को चाहिँ झन्जु सेम्पा हो, को चाहिँ झन्जु सेम्पा होइन भने हेरेर थाहा हुन्छ हुँदैन, भित्र उसको मन के छ के थाहा हुन्छ हुँदैन नि। त्यही भएर मान्छे को बोधिसत्व झन्जु सेम्पा भने फेरि पशुको जुनी पनि हुन्छ त, सबैमा हुन्छ, नर्कतिर नि हुन्छ झन्जु सेम्पा, प्रेततिर नि हुन्छ, पशुतिर नि हुन्छ। जस्तै बाँदरतिर नि बोधिसत्व झन्जु सेम्पा भएको हुन्छ त, मन राम्रो भएको हुन्छ कि पशुतिर नि, जहाँ पनि हुन्छ, मान्छेभित्र नि हुन्छ, छलोकमै छ भन्छ बोधिसत्व चाहिँ झन्जु सेम्पा भएकोहरू चाहिँ। अनि त्यही भएर हामीले हेर्दा त कुन चाहिँ के हो भन्छ, कुकुर भन्छ, बाँदर भन्छ, नराम्रो गर्छ नि। कोही बाँदरहरू पनि झन्जु सेम्पा भएकोहरू हुन्छ नि। मान्छेभित्र कति हुन्छ, लामाभित्र हुन्छ, आनीभित्र हुन्छ, बाहिरको मान्छेहरू पनि हुन्छ त। त्यो सधैँ प्राणीको हितले म बुद्ध हुनुपर्ने रहेछ मन भएको त्यस्तो व्यक्ति को चाहिँ बोधिसत्व को चाहिँ झन्जु सेम्पा हो होइन हामीले थाहा हुन सक्दैन। त्यही भएर हामीले के गरेँ, कसैले नराम्रो भन्यो त्यहाँ झन्जु सेम्पालाई चाहिँ नराम्रो भन्यो भने चाहिँ एकदम बर्बादै हो। उदाहरण के राखेको छ भने यसलाई घ्याल्छ धर्म रिम्पोछीले त्यो एउटा आगो खोल्टा खनेर त्यो भित्र आगो धेरै फुग्यो कि एकदम फुगेर त्यो भित्र चाहिँ अनि त्यो माथि चाहिँ अलि छोपेर राख्यो भने, सोतराहरूले छोपेर अथवा के नदेख्ने परेर राख्यो भने हामीले त्यो भित्र आगो छ थाहा हुन्छ हो। त्यस्तै गरी भित्र मान्छेको मन चाहिँ झन्जु सेम्पा छ छैन थाहा हुँदैन अरे के। त्यो थाहा नभएर के गरे त्यो भित्र गएर त्यो आगोभित्र बस्यो भने बर्बाद भयो कि भएन, जिउ पुरै डऱ्यो कि डरेन। त्यस्तै गरी के गरे को झन्जु सेम्पा थाहा नभएर त्यतिकै मान्छेलाई नराम्रो भन्यो त्यो झन्जु सेम्पा पऱ्यो भने चाहिँ अनि हामी एकदम नराम्रो भयो, हामी नर्कतिर कति बस्नुपर्छ। त्यही भएर हामी एकदम होसियार हुनुपर्छ अरे के। त्यही भएर मान्छेको दोष चाहिँ भन्दै नभन्ने, आफू रिस लोभको कारणले कसैको दोषै हेर्दै हेर्ने, बरु दोष हेऱ्यो भने आफ्नो हेर्नुपर्छ, आफ्नो के गल्ती अघि भने जस्तै आफ्नो के चाहिँ गल्ती रहेछ के हेर्दा त्योहरू त्याग्दै गर्नुपर्छ भने नि होइन। आफ्नो अघि भने नि आफ्नो दोषहरू दिनकै के गल्ती छ के रहेछ
के गर्न नआउने गरिरहेछ, के बोल्न नआउने बोलिरहेछ, आफ्नो चाहिँ के चाहिँ गल्तीहरू रहेछ त्यो चाहिँ चेक गर्दै त्याग्दै जाने हो। अरूको चाहिँ दोष हेर्नै हुँदैन रे। अरूको दोष हेर्दाखेरि किनभने हामीले कुन बोधिसत्व कुन जेनेरेसन भयो कुन जेनेरेसन भएन छुटाउन सक्दैन हामीले। अघि छोपेर आए जस्तो हो। के गरे हामीले जेनेरेसन बाहरूलाई त्यतिकै दोष लगाएर यो उस्तो भनेर नराम्रो भन्यो भने हामी चाहिँ बर्बादै हुँदो रहेछ। त्यही भएर हामी आफू नै बचाउनको लागि, आफूलाई बर्बाद नहुनको लागि चाहिँ हामीले एकदम होसियार गर्नुपर्ने छ नि। जस्तै खल्डोभित्र आएको छ भने त्यो छोपेर त्यहाँ एकदम होसियार गर्नु पऱ्यो कि परेन। त्यस्तै गरी हामीले चाहिँ मान्छेको दोष हेर्ने, मान्छेलाई नराम्रो भन्ने, मान्छेलाई त्यस्तो चाहिँ हामीले एकदम भन्नै नहुने चाहिँ एकदम होसियार हुनुपर्ने छ। त्यस्तो भन्न खोज्यो भन्नु हुँदैन है, अब चाहिँ यो भन्नु हुँदैन भनेर सोच्नुपर्दो रहेछ। ल कसैलाई नराम्रो नभन्ने त्यस्तो गर्नुपर्दो रहेछ। त्यही भएर एकदम त्यो चाहिँ अघि खल्डोमा छोपेर आएको आगोभित्र परेको जस्तो बर्बादै हुँदो रहेछ कि। यो जुन मात्रै होइन, जन्म बर्बाद हुन्छ। त्यही भएर बोधिसत्वहरूलाई चाहिँ आँखा ढेरै हेर्नु नहुने। के गरे हामीले नराम्रो भन्यो भने, हामीले नराम्रो भन्दा कोही बोधिसत्व पऱ्यो भने अनि चाहिँ एकदम बर्बाद हुँदो रहेछ नि, होइन। त्यही भएर त्यस्तो गर्नु हुँदैन भनेको रहेछ। निबा मिवा ग्याल्से लले निंगुर वांगी फेन्जे चे गुर्सिन्स थेसाम गोम्बे जवा न्याम गुरवे जसे किमदान जिन्दा किन्नला छापापमा ग्याल्से लले। हामीले कुनै चिजहरुलाई धेरै लोभ गर्नु हुँदैन रहेछ के। यो पनि मलाई पाए भने हुन्थ्यो भने त्यो पाउनको लागि यता अर्कोसँग झगडा गर्छ कि गर्दैन। एउटा के चिज पाउनको लागि अर्कोसँग, जस्तै हामीले आफूलाई दिनुपर्ने चिजहरु कसैलाई दिन लाने त्यसलाई किन दिएको भन्ने झगडा जस्तो हुन्छ कि हुँदैन। त्यस्तो झगडाहरु त्यो चाहिँ के कारणले आउँदो रहेछ, राम्रो चिजलाई मलाई पाए भने हुन्थ्यो, मलाई चढायो भने, मलाई दिन आयो भने हुन्थ्यो भन्ने सोच हुँदो रहेछ। त्यो राख्नु हुँदैन के। त्यसको कारणले मान्छेसँग झगडा हुन्छ अरे। झगडा भएर त्यस्तो हामी नै एउटा साथीहरुमै हुन्छ नि, कुनै बेला सँगै बस्ने बेलामा एउटाले के भन्दाखेरि एउटाले के भनेर त्यहाँ कुरा गरेर झगडा जस्तो मुख हुन्छ नि मुखबाट भनाभन हुन्छ नि, हैन। त्यस्तो भनाभन हुन्छ चाहिँ के हुन्छ, हाम्रो पढाइ गर्न पाउँछ त्यतिखेर पाउँदैन, ध्यान गर्न पाउँदैन। त्यहाँ हाम्रो खास लामा आनी बसेको चाहिँ के को लागि भने पढाइ गर्नको लागि, ध्यान गर्नको लागि। थोएसम घुमसुम भन्छ के। थोइ भयो भने चाहिँ आफूले पढाइ गर्ने, सुन्ने, सम्भव भने चाहिँ विचार गर्ने, घुम्ब भने चाहिँ भावना गर्ने, विचार गर्नुपर्ने, ध्यान गर्नुपर्ने। त्यता हाम्रो मेन काम चाहिँ त्यो हो कि होइन। त्यो हुँदै के चिजहरुलाई लोभ गरेर त्यसमा लोभ गरेर कसैसँग झगडा गरेर त्यो बस्यो भने त्यो पढाइहरुको अलि नोक्सान हुन्छ र कि। पढाइ गर्नुपट्टि कम हुने, ध्यान बस्ने, समाधिहरु कम हुन्छ रे। त्यही भएर त्यसको लागि कुनै चिजलाई चाहिँ हामीले लोभ गर्नु हुँदैन भने जस्तै हो। जस्तै यहाँ के भने चाहिँ न्यंगुर वांगी भने चाहिँ के आफूले पाउला कि भनेको त्यसको कारणले फेन्जिन चाहिँ एकअर्कोमा झगडा गर्ने, मुख लाग्ने त्यस्तो हुन्छ रे। त्यसले चाहिँ के हुन्छ भने थेसम गोम्बे झवा ह्याम गिरो भने चाहिँ आफूले पढ्नुपर्ने, ध्यान सुन्नुपर्ने, श्रवण गर्नुपर्ने, विचार गर्नुपर्ने, ध्यान गर्नुपर्ने चाहिँ त्यसको चाहिँ नाश हुँदै जान्छ, त्यो चाहिँ कम हुँदै जान्छ भनेको। त्यही कारणले जसे आफ्नो आफन्तहरू अनि खिम्बा छिमेकीहरू जिन्दा भने चाहिँ आफूले दान गर्ने व्यक्तिहरूलाई अनि खिम्दामलाई घरहरूलाई चाहिँ छप्पमा त्यसमा चाहिँ लोभ गर्नु हुँदैन। त्यो चाहिँ त्याग्नुपर्छ। त्यो त्याग्ने चाहिँ बोधिसत्वको साधना हो रे। त्यही भएर कुनै चिजलाई धेरै लोभ गर्नु पनि हुँदैन। त्यो लोभ गर्यो भने त्यसले हामीले धेरै नै दुःख पाउँदो रहेछ कि। त्यसले फाइदा त्यति छैन रहेछ। यो भइरहेको चिजले त्यति फाइदा छैन साच्चै भन्यो भने। हामीलाई चाहिँ धेरै कति फाइदा होला जस्तो लाग्छ कि हामी चाहिँ अज्ञानीको कारणले हो कि। हामीलाई चाहिँ यति राम्रो मोबाइल भयो कति राम्रो हुन्थ्यो भन्ने हुन्छ, एक त राम्रो गाडी भयो भने कति हुन्थ्यो होला, राम्रो गाडी लाउन भए कस्तो हुन्थ्यो होला भन्ने त्यस्तो मनहरू आउँछ नि। त्यो खास भने त्यो पाएर त्यति खुसी हुँदैन त, शान्ति हुँदैन त। सच्ची हो। पहिला हामीलाई यस्तो हुन्छ कि मैले अस्ति पनि भनिरहेको छु नि, मलाई 1000 जति पाएँ भने कति खुसी हुन्थ्यो कि थिएन। बच्चातिर अस्तिर गुम्बामा नआउँदाखेरि मलाई 1000 जति पाएँ भने कति खुसी हुन्थ्यो थियो कि थिएन। अहिले गुम्बामा पूजामा आउँदाखेरि के दिनपछि 1000 हुँदो रहेछ, खुसी छैन खोइ छैन नि। पहिला जस्तै दुःखी छ नि। आज 2-3000 भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। भोलि 2-3000 भए पनि त्यस्तै हो। भइरहेको चिजले त्यति खुसी हुँदैन क्या। जस्तै मलाई मोबाइल एउटा पाएँ भने कति खुसी हुन्थ्यो हुन्छ, मोबाइल पायो भने खुसी हुँदैन। पहिला जस्तै दुःखी हो, दुःख जति हुन्छ क्या, झन् बढी दुःखी हुन्छ मोबाइल पायो भने। अनि जस्तै कोही मान्छेहरू बाहिरतिरको मान्छेहरू काठमाडौँतिर घर भयो भने कति खुसी हुन्थ्यो होला। काठमाडौँको घर बनाइसक्यो त्यति दुःखी, झन् दुःखी दिएर हुन्छ। त्यही कारणले बाहिरको चिजले चाहिँ त्यति खुसी हुँदैन रहेछ कि। साँच्ची भन्यो भने त्यो हो। तर हामीलाई चाहिँ के छ भने हामी चाहिँ अज्ञानीको कारणले हाम्रो आजकल भनौँ न, हामी मात्रै होइन संसारमा सबै मान्छेहरू चाहिँ सबै खुसी चाहिँ पैसाले नै दिन्छ भने पैसाको पछि लाग्छ कि लाग्दैन। तर पैसाले सबै खुसी दिँदैन। भगवान बुद्धले दरबारहरू त्यागेको होइन। भगवान बुद्धले राज दरबारै त्यागेको होइन। उसले त्यो दरबारले खुसी नदिँदो रहेछ भनेर भगवान बुद्धले थाहा भइसक्यो क्या। त्यही भएर त्यो खुसीको लागि त्यो होइन रहेछ। यो
ठुलो घर धरोहरले चाहिँ खुसी दिने होइन रहेछ खुसी भनेको चाहिँ आफ्नो मनलाई सुधारेर शान्ति गरेर धर्म गरेर पाउँदो रहेछ भने मन सुधार्नलाई ऊ ध्यान गर्न हिँडेको होइन त्यो बाहिरको चिजले त्यति खुसी हुँदैन त्यही भएर त्यो कुनैलाई पनि लोभ गर्नु हुँदैन भने जस्तो हो छक्बा बङमा घेल्से लर्ने अनि मुनि चाहिँ चुमे छिकी सेन्सेम ठु ग्युर्छेस घेवे सेकी चेसो न्याम ग्युरे तिचिर सिङ्गी यो दो म्यो छिक्चु बङमा घेल्से लर्ने नराम्रो शब्द वचन कहिले बोल्नु हुँदैन रे यहाँ चाहिँ के भन्नु चाहिँ चुमे छिकी सेन्सेम ठु ग्युर्छे हामीले नराम्रो वचन बोल्यो भने मान्छेको मनलाई गडबड गरिदिन्छ कि मान्छे एकदम ध्यानमा बसिरहेको छ मान्छे धर्ममा पढिरहेको छ भने त्यो मान्छेले हामीले नराम्रो भने उसको मनलाई गडबड गरिदिने हुन्छ बाधा गरिदिन्छ अरे के गर्छै गर्दैन हामी एकदम राम्रोसँग शान्तिसँग बसिरहेको कसैले हामीले नराम्रो भन्यो भने हामी पनि रिस उठेर के आगो बाले जस्तो हुन्छ नि हुन्छ कि हुँदैन त्यही कारणले अरूलाई नराम्रो भन्नु हुँदैन भनेर छ चुमे छिकी सेन्सेम ठुकिर्ची भने चाहिँ नराम्रो वचन नराम्रो शब्द तो चोर के भन्ने जस्तो हुन्छ नि तिमीले चोरेको चोर के नराम्रो वचनहरू कति हुन्छ नि है त्योहरू भन्नु नहुने रहेछ ल त्योहरू भन्यो भने मान्छेको मनलाई चाहिँ ठुकिर्छ भने चाहिँ मन चाहिँ के भन्नु न हालचाल मजाइदिन्छ कि उसको मनमा मनलाई शान्त नपार्ने बनाइदिन्छ अरे त्यही भएर चुमे चाहिँ कि सेन्स ठुकिर्छ घेलुएसी कि च्यो भन्याम गिरो आफू पनि बुद्धि साधनाको व्यवहारमा बस्दाखेरि आफ्नो व्यवहारलाई नि नराम्रो हुँदै जान्छ त्यही कारणले धिचिर सिङ्गी हेतु म्यो त्यही कारणले अरूलाई मन नपर्ने वचनहरू चाहिँ बोल्नु हुँदैन अरे के धिचिर सिङ्गी हेतु म्यो छिक्चुप्पोमा घेल्से लाने त्यो चाहिँ त्याग्नुपर्छ अरे अरूलाई मन नपर्ने वचनहरू हुन्छ नि हामीले के भनेर उसले मन नपर्ने शब्दहरू बोल्छ नि त्यो चाहिँ कहिल्यै बोल्नु हुँदैन अरे ल त्यो बोल्यो भने के हुँदो रहेछ मान्छेको मनलाई नि गडबड हालचाल मजाइदिने आफ्नो पनि अब राम्रो बानी व्यवहार हुनुपर्ने ठाउँमा त्यो पनि घटेर जाने बुद्धिसत्त्वहरूको व्यवहार हुनुपर्ने त्यो पनि हटेर जाँदो रहेछ त्यही भएर त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन त्यो चाहिँ त्याग्नुपर्छ भनेको रहेछ नराम्रो वचनहरू पनि न्योनमोङ गोम्न न्येम्बो दोगावे ढेन्से केबे न्येन्बे छोक सुने छ्यासो न्योनमोङ दङ्बो केमा त भुर्जुम जेब घेल्से लाग्ने हिँस जस्तै रिस लोभहरू आयो भने छिटै त्यसलाई चाहिँ रोक्नुपर्छ कोसिस गर्नुपर्छ अरे के हामीलाई रिस आएर भने आज त्यसलाई बढाएर राखेर त्यसमै विचार गरेर त्यसलाई नै एकदम धेरै राख्यो भने त्यसलाई रोक्न गाह्रो हुन्छ अरे के जस्तै आगो बाल्दाखेरि नि गाँसतिर आगो बाल्छ नि आगो बाल्दा अलिक सुरुमै निभायो भने सजिलो हुन्छ नि होइन अलिक धेरै बालिसकेपछि निभाउन नि गाह्रो हुन्छ नि है ढङ्गले नि निभाउन सक्दैन पछि त जस्तै घरहरू जल्दाखेरि ढङ्ग लिएर निभाउन नसक्नेहरू कति हुँदो रहेछ नि होइन जङ्गलहरू डढ्दाखेरि पानी जतिले निभाउन नसक्ने हुन्छ कि हुँदैन त्यो जस्तै हो त्यही भएर हाम्रो मनमा नराम्रो मन आउँदाखेरि चाहिँ लोभ आयो भने आउने बित्तिकै रोक्ने कोसिस गर्नुपर्छ अरे के लोभ जस्तै नराम्रो मन छ नि रिस छ रिस आयो भने एकैचोटि आउने बित्तिकै रिस आउन आँट्यो भने त्यसलाई रोक्नु पऱ्यो लोभ आयो भने लोभ आउन रोक्न अनि घमण्डी अरूलाई म जस्तो कोही छैन भन्ने मनलाई चाहिँ घमण्डी भन्छ कि त्यस्तो मन आउन आँट्यो भने त्यसलाई नै रोक्ने अनि मान्छेलाई ढा गर्ने ऊ चाहिँ मान्छे माथि जाँदा कति मन नपर्ने हुन्छ नि मान्छे राम्रो हुँदै जाँदा त्यसलाई चाहिँ ढा भन्छ कि त्यस्तो नराम्रो मनहरू रिस लोभ त्यस्तो नराम्रो मन क्लेशहरू चाहिँ आउने बित्तिकै गर्नुपर्छ अरे के यदि नरोकेर त्यतिकै राखेर बढ्दै जान्छ त्यहाँबाट चाहिँ त्यसलाई केले नि रोक्न सक्दैन अरे गाह्रो हुन्छ अरे के त्यही भएर अगाडि नै रोक्नुपर्छ अरे जस्तै अघि मैले एउटा उदाहरण भने नि आगो बाल्दाखेरि फर्स्टमै बाल्ने बित्तिकै निभाइदियो भने त आगो निभाउन सजिलो हुन्छ नि होइन के गरी धेरै बालिसक्यो भने निभाउन गाह्रो हुन्छ त्यस्तै गरी रिस लोभ नराम्रो मनहरू चाहिँ हाम्रो मनमा आउँदाखेरि छिटै नै रोक्नु पर्दो रहेछ ल छिटै रोकेन भने अनि पछि गाह्रो हुन्छ भनेको रहेछ न्योनमोङ गोम्न न्येम्बे धोकावे त्यसलाई रोक्न गाह्रो हुन्छ ढेन्से त्यही भएर सेसिन भने चाहिँ सम्प्रदाय के भन्यो ढेम्बा भने चाहिँ त्यो याद गरेर के सम्झेर स्मरण गरेर अनि त्यसलाई यो आउन आँटेछ भने जानेर बुझेर त्यसलाई चाहिँ न्येम्बे छुङछुने त्यसलाई चाहिँ रिस आयो भने केले रोक्ने थाहा छ रिस आयो भने मैत्री भन्छ कि उसलाई सुख होस् भन्ने मनले चाहिँ साहना मैत्री र शान स्वभावहरूले रिस रोक्न सक्छन् होइन लोभ आयो भने चाहिँ त्यस जुनै चिजको लोभ आयो भने त्यसको राम्रो चिजपट्टि हेर्नु हुँदैन कि नराम्रो चिजपट्टि बुझ्नुपर्छ कि त्यसको संसारमा भएको चिजको गुण पनि हुन्छ अलिअलि दोषहरू हुन्छ कि हुँदैन हो जुन चिजमा चाहिँ हामीलाई मन बढी इच्छा जाग्यो त्यसकोपट्टि दोषहरूपट्टि विचार गर्नुपर्छ कि त्यसको दोष विचार गर्दै गऱ्यो भने त्यसलाई रोक्न सजिलो हुन्छ त्यसरी छ्यासो न्योनमा पुङ के माथा जस्तै
लोभहरू रिसहरू चाहिँ आफ्नो मनमा आउने बित्तिकै त्यसलाई चाहिँ हटाइहाल्नुपर्छ अरे कि त्यति हटायो भने चाहिँ राम्रो हुन्छ त्यस्तो हटाउने चाहिँ बोधिसत्वहरूको साधना हो यति हटाएन भने चाहिँ पछि धेरै मनमा राखिरह्यो भने गाह्रो हुन्छ त्यसलाई रोक्न सक्दैन भनेको रहेछ दोर्न घङदु चोला चिजे क्या रङ्गी सिङ्गी नेकप चिटासी गुन्दु ढेन्दा सेसेन देम्बाई सेन्डेन डुबा घ्यासे लाग्ने हिँस संक्षेपमा भन्नु चाहिँ के गर्दाखेरि के बोल्दा जे गरे पनि आफ्नो मनको स्वभावहरू कस्तो छ मनले चाहिँ यतिखेर के सोचिरहेछ के विचार गरेछ सधैँ याद गरेर त्यसलाई चाहिँ एकदम जानेर बुझेर अरूलाई फाइदा हुने कामहरू मात्रै गर्नुपर्छ अरे कि सिन्धे डुबा घ्यासे लाग्ने हिँस हो यो सिन्धे डुबा घ्यासे लाग्ने हिँस यो अब यो चाहिँ सक्न आँटेछ त्यहाँ चाहिँ अब चाहिँ गुवा जस्तो आएछ धेर चाहिँ बेटुबे घेवनाम यसरी अनि जुन माथि अनि के अरे घ्यासे लाग्ने सोधिनमा अब लेख्नु भयो नि त्यो लेखेको पुण्यले धेर चाहिँ बेटुबे घेवनाम त्यो पुण्यले चाहिँ थाइहेट हो सबै प्राणीहरू धुङ्गाल सेलवेसर दुःखबाट हार्नको लागि खोर्सो नम्बर दबे सेरप के भने चाहिँ सुनेता बुझेको सेरपले झन्झुङ्गुवा घ्याल्से लाग्ने बोधिसत्व बोधी बुद्ध हुनुहोस् भनेर गुवा गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे अनि दोग्यो तेन्जुए नामले सुङ्बे देन यो चाहिँ अहिले घ्यासे लाग्ने सोधे मात्रै जुन धो दा ग्यो तेन्जुए दो भने चाहिँ सूत्र है ग्यो भने चाहिँ अनि तन्त्र तेन्जुए भने संस्थाहरूमा भनेको त्यो मतलबहरू चाहिँ धम्बा नामकी सुङ्गी जेटाउने पहिला भनेको विद्वानहरू सद्गुरुहरूले भनेको चाहिँ त्यसको अनुसार गरेर त्यसको पक्ष लागेर घ्यासे नामकी लाग्ने सुम्च्यो देन भने चाहिँ बोधिसत्वहरूको जुन साधना 36वटा छन् तिनीहरूको सुम्च्यो दुइन 37वटा घ्यासे लाम्ला लोप दुई द्वन्द्व कोइस जुन चाहिँ बोधिसत्वहरूको साधन गर्ने मन छ त्यसको लागि लेखेको हो भनेको रहेछ त्यो लेख्ने त लेख्यो अब उहाँले के भनेछ लोटे मेचे झङ्गा छुमेसेर उहाँले लेख्ने मान्छेले भनेको चाहिँ म चाहिँ धेरै ज्ञान नभएको अनि सिक्ने पनि धेरै दुःख नगरेको त्यही चाहिँ खेबा गेबे दिप्छुर मान्छे त्यही भएर मैले लेखेको चाहिँ शिवालाहरू विद्वानहरू खुसी हुने काम त छैन त्यही पनि दो धम्बे सुङ्ला तेन बेसी त्यो पनि सूत्र र अनि सद्गुरुहरूको वचनलाई हेरेर लेखेको कारणले घ्यासे लाग्ने ठुल्मे लेख पर्सेम यो चाहिँ शुद्ध छ यसमा चाहिँ गल्ती छैन भन्ने सोचमा छु भनेको रहेछ उहाँले आफैले ठुलो मान्छेहरूले आफैले म भन्दैन कि ठुलो गुरुहरूले मेरो ज्ञान त्यति छैन मैले धेरै पढेको छैन त्यस कारणले मैले त्यो लेख्ने त लेखेको छु तर त्यो नभए पनि त्यो धेरै ज्ञान पनि छैन पढेको नभए पनि ठुलो विद्वानहरूको जुन पुस्तकहरू लेखेको हुन्छ नि अगाडि त्योहरू पढेर लेखेको कारणले यहाँ चाहिँ गल्ती हुन सक्दैन ठिक छ भन्ने सोचिरहेको छु भनेको रहेछ म लेख्ने मान्छे घ्याल्से थोमे भन्छ यो लेख्ने चाहिँ होइन घ्यासे ललन होइङ्ग्या घ्यासे चेवा लक्षण भए पनि बोधिसत्वहरूको बानी व्यवहार चाहिँ एकदम समुद्र सरी धेरै सरी के लोमेन धक्टै टिङबक्का वेछेर म जस्तोले चाहिँ यो सबै बुझ्न चाहिँ एकदम गाह्रो छ ग्याल्दा मटे लसो नेबेसो कुनै अब विपरीत गयो त्यो उल्टो भन्यो अथवा कुनै सम्बन्ध नभएको जस्तो छ भने त्यो दोषहरू चाहिँ मलाई माफ गरिदिनु भने जस्तो कि धम्पनाम घिसेबर सहनु होला भनेको रहेछ देले जुङे गेवे ढुवाको यहाँबाट जति पुण्य गएको छ त्यो पुण्यले चाहिँ धन्दाम कुन्जो झन्जु सिम्छो कि सिधा सिवे थला मिनेबे चेङ्रे सिक्वे देदा छुङ पर्छ भने चाहिँ दुई बोधिसत्वहरू हुन्छ परमात्मा बोधिसत्व र झन्जुकी द्वन्दा बे झन्जु सिम त कुन्जो बे झन्जु दुईटाले संसारिक दुःख र अनि यो सिधा आफू मात्रै सुख प्राप्त गरौँ भनेबाट चाहिँ त्यसमा चाहिँ नबारेर चेङ्रेसीको देदा छुङ पर्छ भने चाहिँ चेङ्रेसी भगवान् जस्तै हुन सकोस् भनेर भन्नु गएको रहेछ यो चाहिँ हामीले घ्याल्से लाग्ने दिनमा चाहिँ आज अस्तितिर नि गर्दा दुई तिन दिन जति व्याख्या गरेको थियो आज नै गर्दा चाहिँ त्यो चाहिँ सक्यो राम्रोसँग अलिअलि बुझ्यो होला होइन आफूले बुझेर मात्रै हुँदैन यो चाहिँ जे जति बुझेको छ त्यसलाई साधना गऱ्यो भने चाहिँ फाइदा हुन्छ कि यति बुझेर राखेर मात्रै चाहिँ फाइदै हुँदैन धर्मको भनेको चाहिँ धर्मगुरु चाहिँ के भएछ भने आफूले जे जति बुझेको छ त्यो चाहिँ आफूले साधना गर्यो अभ्यास गर्यो भने चाहिँ एकदम फाइदा भयो
नत्र बुझेर राख्यो भने त्यति फाइदा हुँदैन भनेपछि यति बुझेर राखेको चाहिँ के भने उखुको बोक्रो खाएको जति मात्रै हो भनेपछि बोक्रो मात्रै खाएर फाइदा हुन्छ फाइदा त भित्र उखु खाएको भित्रको उखुमा हुन्छ है बोक्रोमा नि अलिअलि गुलियो अलिअलि हुन्छ होला त्यो सुनेर त अलिअलि फाइदा हो अलिअलि मात्रै हो कि त्यति फाइदा हुन्छ जान्यो भने मात्रै भयो मेन फाइदा चाहिँ के रहेछ आफूले बुझेर जानेर गरेर अनि साधना आफूले आफ्नो बानी बेहोर्न उदार्नुपर्छ के आफूले जस्तै रिस गर्नु हुँदैन रहेछ मान्छेलाई नराम्रो बन्नु हुँदो रहेछ थाहा भएपछि मान्छेलाई नराम्रो नभन्ने रिस नगर्दै गयो भने चाहिँ भित्र बोक्रो नखाएर भित्रकै उखु खाएको जस्तै एकदम फाइदा भयो बुझेर त्यत्तिकै राख्यो रिस गर्नु हुँदैन थाहा भएर त्यत्तिकै राख्यो रिस चाहिँ गऱ्यो भने अनि त्यो बोक्रो खाएको जस्तै त्यति फाइदा हुँदैन हुन्छ जे जति आफूले बुझेको छ नि होइन त्यो चाहिँ एकदम साधना अभ्यास आफ्नो बानी बेहोरमा उदार्नुपर्छ कि बोल्नु नहुनेहरू नबोल्ने गर्नु गर्दै यसरी तिनकै बढ्दै गयो भने चाहिँ एकदम फाइदा हुन्छ आफूलाई एकदम त्यो भित्र उखु खाएको जस्तै भयो नत्र बुझेर जाँदैन भने चाहिँ बोक्रो खाएको मात्रै त्यति फाइदा हुँदैन भनेको छ ल त्यही भएर आफूहरूले जे जति बुझेछ त्यो चाहिँ दिनकै आफ्नो बानी बेहोरमा आफ्नो दैनिक व्यवहारमा उदार्नुपर्छ कि ल व्यवहारमा उदार्न सक्यो भने चाहिँ फाइदा हुन्छ आजलाई चाहिँ यतिमै राख्छु यो चाहिँ